नमस्ते, म रोशनी। मेरो घर संसारमा हजुरहरूलाई स्वागत छ। एउटा जङ्गलमा धेरै सुगाहरू रहेछ अरे। धेरै सुगा भएको कारणले त्यो जङ्गललाई सुगा जङ्गल पनि भन्दो रहेछ अरे, होइन? त्यो जङ्गलमा सुगाहरू एकदमै आनन्दले बस्ने गर्ने रहेछ, शान्ति पनि सुख पनि, होइन? तर त्यो सुख शान्ति धेरै बेर रहेन। एउटा सिकारीले चाहिँ पल्केछ अरे सुगालाई, जालमा फैलाएर, होइन, दाना डालेर फसाएर मारेर खान पल्केछ अरे। अब दिनदिनै सुगाको सङ्ख्या पनि कम हुँदै गयो अरे। अनि त्यसपछि त्यहाँ भएको अलिकति सिनियर सुगाहरूलाई पिर लागेछ अरे। अब के गर्ने, यस्तो भएर डेली हामीलाई मार्न थाल्यो भने त सिकारीले हाम्रो त अस्तित्व नै जान्छ। अब के गर्ने, कोसँग मद्दत माग्ने भन्दाखेरि जङ्गलमा एउटा साधु महाराज चाहिँ ध्यानमा बस्नुहुने रहेछ नजिकै, होइन? अनि त्यहाँ एउटा सिनियर सुगा चाहिँ गएर, साधु महाराज हामीलाई बचाउनुहोस्, होइन, हामी कति मजाले बसिरहेको थियौँ हाम्रो जङ्गलमा, एउटा सिकारीले सधैँ आएर हामीलाई मारेर खान्छ, हाम्रो त अस्तित्व मेटिन लागिसक्यो, हामीलाई मद्दत गर्नुहोस् भनेर भन्दाखेरि साधु महाराजले भन्नुभएछ, हेर, सिकारी आउँछ, जाल फैलाउँछ, अनि त्यसमा दाना पनि हाल्छ, त्यो दाना खानको लागि त्यहाँ गएर नफस्नु, फस्यो भने मरिन्छ, यो कुराहरू साथीहरूलाई पनि सुनाउनु भनेछ अरे। हुन्छ भनेर त्यो सिनियर सुगा चाहिँ आएर जङ्गलमा सबै साथीहरूलाई चाहिँ भनेछ अरे, हेर, सिकारी आउँछ, जाल फैलाउँछ, दाना डाल्छ, त्यो जालमा नफस्नु दाना खानको लागि, नभए मार्छ भनेछ अरे। ल है, सबैजनालाई सुनाएपछि भोलिपल्ट सिकारी गएछ अरे। सिकारीलाई देख्ने बित्तिकै सब सुगाहरू चाहिँ एकदम रुखमा चढेर सबैजनाले चाहिँ भन्न थालेछ अरे, सिकारी आउँछ, जाल फैलाउँछ, दाना डाल्छ, त्यहाँ नफस्नु भनेछ अरे। अनि सिकारी छक्क परेछ अरे, अरे मिनालाई त आज त थाहा रहेछ, मैले त केही गर्नै परेन, मलाई देख्ने बित्तिकै यिनीहरूले थाहा भइहाल्यो, अब आज चाहिँ मैले जाल फैलाउनु हुँदैन किनभने यिनीहरूलाई थाहा भयो, अनि भोलिपल्ट आउँछु भनेर फेरि भोलिपल्ट आएछ अरे। भोलिपल्ट पनि सिकारीलाई देख्ने बित्तिकै सबै सुगाहरू त्यसरी नै बोल्न थालेछ अरे। अनि अब है, अब केही नगर्दा नि मलाई देख्ने बित्तिकै यिनीहरूले भन्न थाल्यो, अब यिनीहरूलाई त थाहा पायो, अब म के गर्नु है, उसलाई त खान पाएन बिचरा, होइन? अनि त्यसपछि ऊ पनि कोसँग मद्दत माग्ने भन्दाखेरि त्यही साधु महाराजकोमा गएछ अरे। अनि साधु महाराजले भन्नुभएछ अरे, हेर, तिमी आफ्नो काम गर, सुगाहरूलाई आफ्नो काम गर्न देऊ, तिमी जाऊ, जाल फैलाऊ, अनि त्यसपछि आफ्नो काम गर, भोलिपल्टदेखि अनि तिमीलाई ठिक हुन्छ भनेछ अरे। अनि सिकारी गएछ अरे। सिकारीलाई देख्ने बित्तिकै फेरि सुगाहरू भन्न थालेछ अरे, सिकारी आउँछ, जाल फैलाउँछ, दाना डाल्छ, नफस्नु भनेछ अरे। तर सिकारीले साधु महाराजले भनेको जस्तै जाल फैलाएछ, त्यहाँ दाना हालेछ, त्यो दाना देख्ने बित्तिकै सबै सुगाहरू आएछन् अरे है। अनि त्यसबाट त फसिहाल्यो एक दुईवटा। अनि त्यसपछि सिकारी छक्क परेछ अरे, अरे यिनीहरूलाई थाहा हुँदा हुँदै पनि कसरी मेरो जालमा फस्यो, जब कि सबैलाई थाहा छ, साधु महाराजले त मलाई म्याजिक पो दिनुभएको हो कि भनेछ अरे। अनि उसलाई त एकदम सोधौँ सोधौँ लागेछ अरे। साधु महाराजकोमा गएर सोधेछ अरे, साधु महाराज मलाई के त्यस्तो कुराहरू दिनुभयो, के म्याजिक दिनुभयो, जब कि सुगाहरूलाई पनि थाहा छ, होइन, उनीहरूले मैले जाल फैलाउँदाखेरि फेरि आएर फस्यो भन्दाखेरि, अनि त्यो जङ्गलबाट त्यो सिकारीलाई त्यहाँ परबाट सुगाले देख्दा पनि उनीहरू अझै पनि त्यही बोलिरहेको रहेछन्, सिकारी आउँछ, जाल फैलाउँछ, दाना डाल्छ भनेर। अनि साधु महाराज हाँस्नु भएछ, ल हेर, होइन, मैले त तिनीहरूलाई मैले सिकाएँ, तर तिनीहरूले सुने मात्रै, सुने, साथीहरूलाई पनि भने, तर यिनीहरूले अप्लाई गरेनन्, होइन, उनीहरूले चाहिँ खालि सुन्ने र अरूलाई सुनाउने मात्रै काम गरे। उनीहरूले सिकारीलाई देख्यो, सुन्न थाल्यो, भन्न थाल्यो, तर फेरि दाना देख्ने बित्तिकै जालमा फसिहाल्यो। यस्तै हाम्रो जिन्दगीमा पनि, हाम्रो जीवनमा पनि यस्तो भइरहेको छ घटनाहरू है। कुनै राम्रो लेखहरू हामीले कतै देख्यौँ भने कस्तो एकदम मोटिभेट हुन्छौँ हामी, एकछिन चार्ज हुन्छौँ, ओहो कस्तो राम्रो, यस्तो पो हुनुपर्छ भन्छौँ, होइन, हाम्रो इन्टेन्सन पनि राम्रो हुन्छ, हामी साथीभाइहरूलाई फरवर्ड गर्छौँ त्यो म्यासेजहरू है, सबैले हेरौँ किनभने एकदम राम्रो म्यासेज हुन्छ नि त, होइन। अनि तर अब जस्तो रिस गर्नु हुँदैन, रिसले चाहिँ सबैलाई खान्छ, रोग ल्याउँछ, परिवारलाई पनि खान्छ भन्ने कुनै लेख राम्रो हामीले पढ्यौँ, होइन, अनि त्यसपछि हामीलाई एकदम हो त है, रिस त गर्नु हुँदैन, साँच्ची नै त्यतिका रिसले त साह्रै बर्बाद पार्छ भन्ने हामीलाई फिल हुन्छ, अनि हामी फरवर्ड गर्छौँ साथीहरूलाई, तर एकैछिनमा हाम्रो बच्चाबुच्चीले कुनै राम्रो सामान झारेर फोड्यो भने हामी तुरुन्त कराइहाल्छौँ, होइन, यति भन्छौँ हामी आफ्नो बच्चालाई, बाफ रे तिमीहरूलाई भ्याल्यु नभएको यस्तो उस्तो है, हामी कति रिसाएर हामी कति कराउँछौँ हो।
जुन हामीले लेख पढ्छौँ, जुन हामीले राम्रो राम्रो लेखहरू सुन्छौँ पढ्छौँ होइन, मोटिभेट हुन्छौँ एकछिन, हो त्यतिखेर त्यो कुरा अप्लाई गर्नुपर्छ होइन। जबसम्म हामी अप्लाई गर्दैनौँ तबसम्म हामीमा यो जुन एउटा विशेषता भनौँ के भनौँ होइन, जुन हामी एउटा सतर कन्सियसनेस हुन्छ त्यो हामीमा आउँदैन। हामीले अप्लाई गर्नुपर्छ र हामीले यस्तै सानो कुरामा अप्लाई गर्दै जानुपर्छ प्र्याक्टिस होइन। सानो कुरामा हामीले हो त्यतिखेरै जब रिसको हामीले लेख पढ्यौँ नि, जब बच्चाले कुनै काम बिगार्यो नि, तब हामीले रिस गर्नु हुँदैन किनभने काम त बिग्रिसक्यो होइन। त्यतिखेर आफूलाई अलिकति काम राखेर चाहिँ अनि एकछिनपछि बाबु यस्तो गर्नु हुँदैन अर्को पालिदेखि नगर है भन्यो भने हामीले नरिसाइकन त्यो बच्चाले यति ढुक्क हुन्छ, ऊ यति ढुक्क हुन्छ अर्को पालिदेखि उसले एकदमै केयरफुल हुन्छ हो। त्यस्तो कुराहरूमा हामीले त्यो कुराहरूलाई भनाइहरूलाई हाम्रो राम्रो राम्रो लेखहरूलाई अप्लाई गर्न जरुरी छ। हजुरहरू आफ्नो प्रतिक्रिया प्लिज कमेन्ट बक्समा दिनुहोस् है। हाई, आज हामी पेपर कप च्यालेन्ज लिएर आइरहेको छौँ होइन। मनसीले एक मिनटको टाइम सेट गर्छ र एक मिनटमा हामीले यसलाई मिलाउनु पर्ने, तर कसरी मिलाउने त्यो खेल्दै हेरौँ है। ल अब हामी अनि पनिसमेन्ट चाहिँ एकदम सरप्राइज छ होइन, त्यो चाहिँ लास्टमै भन्ने होइन। ल अब टाइम सेट गर्दैछौँ हामी। वान टू थ्री स्टार्ट। आजको पनिसमेन्ट छ यो मैदाको पेस्ट मुख मुखमा प्याच हाल्ने। रेडी मम्मी? यस। ओके निस्किने खोइ हेरौँ त। कहाँ छु म कहाँ छु? हजुरलाई आजको गेम कस्तो लाग्यो म आँखा देख्न सक्छु? हजुरहरूलाई आजको गेम कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखेर पठाइदिनुहोस्। अनि हजुरहरूलाई यस्तो पनिसमेन्ट रमाइलो लाग्छ भने त्यो पनि हामीलाई कमेन्टमा प्लिज भनिदिनु होला। मेरो एउटा आँखा खुलेको छ, आँखा भित्रै पैदा गयो गन। एउटा मलाई मुख धुनै जानुपर्छ, एउटा आँखा खुलेन है। यस्तै गेम हामी ल्याउँदैनौँ, ल्याउँछौँ अब अझै ल्याउँछौँ। अमुलाई त झन् यस्तै ल्याउनु पर्छ पनिसमेन्ट, सकेसम्म अमुलाई नै यो पनिसमेन्ट यस्तो खालि पनिसमेन्ट ल्याउन खोज्छु। त्यति बेलासम्म बाई। आज म वालको लागि एउटा राम्रो सजाउने सामान बनाउन देखाउँदैछु। यसको लागि चाहिँ कार्डबोर्ड चाहिन्छ, यसरी चार्ट पेपर चाहिन्छ। यो कार्डबोर्ड चाहिँ मैले एउटा प्लेटमा राखेर गर्दा पनि हुन्छ अथवा कम्पासले को सहायताले काट्दा पनि हुन्छ। यो यसरी मैले हट ग्लु गनको सहायताले यसलाई टाँस्दैछु। अब मैले यसलाई ब्ल्याक कलर लगाइदिएको छु अनि यो ब्ल्याक कलर सुक्नुभन्दा अगाडि नै ग्लिटरको धुलो चाहिँ यसमा राख्नुपर्छ। यो कटनको रोप चाहिँ बजारमा सजिलै पाइन्छ। यो कटनको रोपले हामीले विभिन्न किसिमको फ्लावरहरू बनाउन सक्छौँ।
यसरी नै कटनको तिनटा धागोले हामी कपाल बाटेको जस्तो यसरी बाटेर पनि अर्को किसिमको फ्लावर बनाउन सक्छौँ। यहाँ मैले मोती युज गरेको छु किनभने मसँग मोती नै थियो। हजुरहरूसँग अरू कलरको बिड्सहरू छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ। यसको पछाडि चाहिँ मैले ह्याङ्गिङको लागि अलिकति सानो धागो टाँसिदिएको छु किनभने स्टिक छ त्यही भएर सजिलैसँग ह्याङ हुनसक्छ। यसरी हामीले सजिलै आफ्नो घरमा एकदम राम्रो वाल डेकोरको सामान बनाउन सक्छौँ। यो मेजर विनका यति सजिलो प्लान्ट छ, यसलाई केयर पनि गर्नु पर्दैन। मैले यो माथि छतमा राखिदिएको छु र यसरी झारिदिएको छु। यति राम्रो देखिएको छ यो, अब अहिलेको रेनी सिजनमा यो यति राम्रो ग्रो हुन्छ। एकदमै सजिलो प्लान्ट छ यो पनि। हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस् अनि घन्टीको आइकनमा पनि क्लिक गरिदिनुहोस् ताकि हाम्रो हरेक भिडियोको नोटिफिकेसन हजुरहरूकोमा आउन सकोस्। धन्यवाद।